हेलो साथीहरु नमस्ते। यो चाहिँ नेपालको एकदमै ठुलो जलविद्युत आयोजना जुन चाहिँ एसजेबीएन कम्पनी द्वारा निर्माणाधीन छ र यहाँको यो ड्याम साइट एरियाको काम गर्नेमा चाहिँ जेपी कन्स्ट्रक्सन जयप्रकाश कन्स्ट्रक्सन छ र यसको मूल ठेकेदार चाहिँ यस अरुण थ्री को मूल ठेकेदार चाहिँ एसजेबीएन छ। तपाईँले देखिराख्नु भएको छ अनि तपाईँले यता भ्यूतिर देखिराख्नु भएको छ यो चाहिँ त्यहाँ पर यहाँ चाहिँ पानी आउटपुट हुँदैछ। आज चाहिँ यहाँनिर पानी मिति राखिदिन्छु डिस्क्रिप्सनमा। आज यो ड्याम साइड यो तल चाहिँ ड्याम साइड बन्ने ठाउँ हो। यो ड्याम साइड बन्ने ठाउँमा चाहिँ अत्याधिक पानी उभो चाइना साइडमा उभो यो भोटखोला गाउँपालिकातिर चाहिँ पानी परेको कारण यो डाइभर्सन टनेलमा पनि नअटेर ओभरफ्लो भइराखेको यहाँ देखिराख्नु भएको छ। यसरी ओभरफ्लो भएको छ होइन यो कप्पर ड्याम नागेर चाहिँ ओभरफ्लो भइराखेको छ। अनि यहाँनिर चाहिँ यो देखिराख्नु भएको चाहिँ यो यहाँको मेन ड्याम यो लक लाग्ने ठाउँ थियो अनि त्यति राम्रो यो चाहिँ यो पारिपट्टिको भूभाग चाहिँ त्यस्तो राम्रो छैन। किन राम्रो छैन भन्दाखेरि यो सबै भत्किएको छ पत्रे चट्टान छ र यो सायद माल मिटर पनि राम्रो नभएर हो कि ठाउँै पहिरन भएर हो कि हजुरहरूले देखिराख्नु भएको छ र यसरी पानी यहाँनिर पनि ठुलो पोखरी जमेको छ। यो पोखरी फुट्यो भने चाहिँ आधी तराई बगाउने सम्भावना छ किनभने यो चाहिँ यहाँदेखि 2-3 किलोमिटर परसम्म त यो पानी जमेको छ क्या। यो अरुण नदीमा 2-3 किलोमिटर परसम्म पानी जमेको छ। यो एकैचोटि वात्तै खोलिएर जानु भने चाहिँ यसले चाहिँ निकै नै ठुलो नेपालमा चाहिँ निकै र तराई यो अरुणको गतिमा भएको सम्पूर्ण बस्तीहरू बगाउनुको साथै तराई भेगमा पनि ठुलो क्षति पुऱ्याउने देखिन्छ। र अहिले चाहिँ हामी यो पावर इन्टेकमाथि छौँ। यस्तो छ है साथीहरू यही हामी बसेको मुनिबाट देखि चाहिँ पानी बाहिरतिर जान्छ। अब यो पानी जमेकोलाई चाहिँ यहाँबाट पानी बाहिर पठाइसकिएको छ यसरी किनभने अब यो भोरि भरिनुभन्दा त्यहाँनिर उता पानी बगेर जाँदाखेरि यहाँभन्दा माथि चाहिँ पानी जाँदैन भनेर यो यहाँनिर यो बगाइएको छ र यो मुनिबाट चाहिँ यहाँनिर जुन यो भाग देखिरहेको छ यिनीहरू यहाँनिर चाहिँ वारपार ठुलो चाहिँ ड्याम बन्दै थियो तर आजदेखि चाहिँ पानी भरिएको कारण र यहाँनिर धेरै बालुवाहरू आउँछ होइन। बालुवाहरू आएपछि अब काम सायद अलिक 1-1.5 महिना चाहिँ बन्द हुने सम्भावना देखिन्छ किनभने पहिला पनि बन्द भएको थियो। यो चाहिँ तेस्रोचोटि हो यो ड्याम फुटेको चाहिँ तेस्रोचोटि हो।